अगाडिपट्टि रमाइलो दृश्य छ र क्रिसमसले रमझम छापिसकेको छ। क्रिसमसको माहौल एकदम गजबको भइराखेको छ र बत्ती झकझक लागिसकेको छ। अहिले म ओचा रोडको यो सेन्टर पोइन्ट अगाडिपट्टि आएर चारैतिरको दृश्य देखाउने जमर्को गर्दैछु र क्रिसमस पनि नजिक नजिक घर दैलोमा आइपुगिसकेको छ। त्यसै कारणले गर्दाखेरि ओचा रोडमा अहिले क्रिसमसको तमझम यहाँ देख्न सकिन्छ। अहिले म सेन्टर पोइन्टको अगाडिपट्टि बसेर चारैतिरको दृश्य देखाउन गइरहेको छु र आजभन्दा 20 वर्ष पहिले अगाडि कोचरोड यो खालको थिएन, अर्कै खालको थियो भने यहाँको भौतिक संरचनाहरू परिवर्तन भइसकेको छ र मेरो दाहिनेपट्टि सेन्टर पोइन्ट, यहाँ सेन्टर पोइन्ट अहिले अर्कै स्वरूपमा उभिसकेको छ र सेन्टर पोइन्टको छेउमा अहिले अर्को उसको मितेरी जोडी आइसकेको छ। कोजी सपिङ मल पहिला थिएन र अहिले यहाँनिर पुरै चेन्ज भइसकेको छ, यहाँ पुरै परिवर्तन भइसकेको छ अहिले। र सेन्टर पोइन्टमा पहिला म्याकडोनल्ड्स थियो भने अहिले म्याकडोनल्ड्स छैन र यो बिल्डिङको पछाडिपट्टि हरेक आइतबारको दिन फायर इन्टरटेनमेन्ट गर्ने एउटा रमाइलो समगम चौतारी थियो। त्यहाँनिर हामी विगतमा हुल्काहुल आइतबारको दिन आउँथ्यौँ र फायरमा जोडतोडका साथ 1 बजेदेखि लिएर साँझको 6 बजेसम्म असिन पसिन हुँदै रमाइलो गरिन्थ्यो, जुनलाई चाहिँ फायर चौतारी भनेर भनिन्थ्यो। अहिले पुरै परिवर्तन भइसकेको छ र 20 वर्ष पछाडि यहाँको भूगोल, यहाँको भौतिक संरचना, भूगोल त उही नै छ, भौतिक संरचना पुरै परिवर्तन भइसकेको छ र 2019 सालको नजिकै आइराखेको क्रिसमसले यहाँनिर पुरै तमझमले पुरै ओचा रोड सिगारिसकेको छ भन्नु पऱ्यो र ओचा रोडको अहिले रङ पनि फेरिसकेको छ र ओचा रोड अगाडिपट्टि पहिला यहाँ सानो एउटा झुप्रै लाइन थियो भने अहिले पुरै भवन बनिसकेको छ र पुरै गजब भइराखेको छ। यो हो ओचा रोडको दृश्य।